नमस्कार तपाईहरु सम्पूर्णमा म आज एक्सेलमा चाहिँ नम्बर सिरिज कसरी एड गर्ने भनेर देखाउन गइरहेको छु। ध्यान दिएर भिडियो अन्तिमसम्म हेर्नु होला। सुरुमा यहाँ लेखेको अब यो कन्टेन्टलाई डिलिट गर्न गइरहेको छु। सिरियल नम्बर हेर्नुस् लेखेको छ। सिरियल नम्बर चाहिँ अब म्यानुअली इन्टर गर्नुको साटो अटोमेटिक गरियो। यो फर्मुला लगाएर अथवा यो ट्रिक लगाएर गर्नु एकदम सहज हुन्छ। सुरुमा 1 लेखेको छु। 1 लेखेको सेलको कुनामा गएर कर्सर राखेपछि प्लस आउँछ, त्यसलाई ड्र्याग आउन गर्ने तलसम्म। त्यसपछि अप्सन देखाउने छ, हेर्नुस् फिल सिरिज अप्सनमा गएर क्लिक गर्नुस्। यो नम्बर एकदम नम्बर सिरिज राम्रो आइसकेको छ। त्यस्तै गरी फर्मुलाको लागि पनि त्यो 1 लेखेको सेल्स प्लस 1 गर्नुपर्छ। त्यो सेल रहेको छ इक्वल्स टु B3 सेल्स प्लस 1 गर्दाखेरि चाहिँ तपाईको 2 देखायो। अब यो 2 लाई चाहिँ 2 लेखेको सेल्समा गएर अब तल्लोपट्टि कर्सर राख्यो भने प्लस आइकन आउँछ। त्यो आइकन आइसकेपछि त्यसलाई ड्र्याग डाउन गर्ने तलसम्म तानिसकेपछि अब अटोमेटिक यो भइसकेको छ। यस प्रकार तपाईहरु हामी सबैले पनि एक्सेलमा यो ट्रिक लगाएर नम्बर सिरिज चाहिँ अटोमेटिक ल्याउन सकिन्छ। यो एकदम राम्रो ट्रिक्स हो जसले चाहिँ अब टाइम सेभिङ नि गर्छ। कुनै पनि कामहरु चाँडो गर्न सकिन्छ। त्यसकै लागि हो एक्सेलमा यस्तै विभिन्न खाले महत्त्वपूर्ण ट्रिक्सहरु पनि भइरहन्छ। तपाईहरुलाई पनि थाहा छैन, बिगिनर हुनुहुन्छ भने मेरो भिडियोहरु हेर्नु होला। के कस्तो लाग्छ कमेन्ट्स नि गर्नु होला। मन परेमा भिडियो लाइक गर्नु होला। र तपाईहरुलाई त्यो सम्बन्धी केही जानकारी लिनु छ भने पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। यस्तै नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नु नबिर्सनु होला। धन्यवाद।